डब्ल्यूडब्ल्यूएफसी नेपालको यस भिडियो श्रृङ्खलामा हजुरहरू सम्पूर्णलाई नमस्कार र स्वागत छ। म सन्दीप ओली हाल त्रिचन्द्र बहुमुखी क्याम्पसमा प्राणीशास्त्र अध्ययनरत विद्यार्थी। आज हामी यस श्रृङ्खलामा कुरा गर्नेछौँ सर्प र सर्पदेखि कसरी बच्ने भन्ने बारे। हो, गर्मी बढेसँगै पर्यावरणमा रहेका सर्पहरूको चहल पहल पनि बढ्दो हुन्छ। यसै त आजभोलि नेपालका धेरै भूभागहरूमा डढेलो साथै वर्षा पनि देख्न सकिन्छ, जस कारणले गर्दा जङ्गल वा घर वरपर आश्रित सर्पहरू तपाईँहरूका घरभित्र त आएका छैनन्। म आशा गर्छु तपाईँहरूका घरभित्र सर्प देखा नपरून्। विशेष त हजुरहरू सुत्ने कोठाको बिस्तारा वा ओछ्यानमा आउँदै नआओस्, र कदम कदाचित सर्प घरभित्र आइहाल्यो भने के गर्ने, वा सर्प घरभित्र आउनु पूर्व नै के कस्ता काम गर्न सकिन्छ भन्ने बारे म आज हजुरहरूलाई जानकारी दिने नै छु। हजुरहरू केवल यस श्रृङ्खलालाई हेरेर बुझेर मैले भने झैँ काम गर्नुहोला, र केही नबुझेमा वा सोधपुछ गर्नु परेमा मलाई कमेन्ट गर्न नबिर्सनुहोला है त। र अब चाहिँ आजको विषयवस्तुतिर अगाडि बढौँ। गर्मी बढेसँगै सर्पहरू सक्रिय हुन्छन्। आहारा खोज्न र बसोबास गर्न मानिसहरूको बासस्थान नजिक आउन सक्छन्, जसकारण सर्पदंश हुने बढी सम्भावना हुन्छ। त्यसैले मानिस र सर्पबीचको द्वन्द्व न्यूनीकरण गर्न यी कुराहरूमा ध्यान दिनुहोला। धेरैजसो सर्पका प्रजाति रातको समयमा सक्रिय हुने भएकाले राति हिँड्दा जुत्ता र टर्च लाइटको प्रयोग गर्न नबिर्सिनुहोला। सर्पहरू घाँस झाडीमा बस्न रुचाउने हुँदा घाँस काट्न जाँदा पहिले घाँसमा सर्प छ वा छैन भनेर एकपटक घाँसलाई लामो लट्ठीले राम्रोसँग चलाउँ र त्यसपछि घाँस काट्ने बानी बसालौँ। कतिपय सर्पहरू साँझको समयमा सक्रिय हुने हुँदा अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई साँझसम्म घर बाहिर खेल्न अनुमति नदिनुहोला। सर्पहरू दाउरा घाँसको भारीमा लुक्ने हुँदा सकेसम्म घर नजिक यस्ता चिज नराख्नुहोला, र प्रयोग गर्नु अघि राम्रोसँग हेरविचार गरी प्रयोग गर्नुहोला। वर्षाको समयमा सर्पहरू सुक्खा र ओभानो ठाउँमा बस्न रुचाउने भएकाले त्यस्ता ठाउँमा काम गर्दा सतर्क भएर काम गर्नुहोला। सर्पहरू ढुङ्गा दाउरा काठमुनि बस्न रुचाउँछन्, तसर्थ यस्ता काम गर्दा सतर्क रहेर काम गर्नुहोला। खोपा प्वाल झ्याल ढोका आदिबाट सर्पहरू घरभित्र पस्ने हुँदा उक्त चिजहरूमा मसिनो जालीको प्रयोग गर्ने गरौँ वा राम्रोसँग बन्द गरौँ। सर्प घिस्रेर हिँड्ने भएकाले सक्दो भुइँमा नसुतौँ, यदि सुत्नै परे झुलको प्रयोग गर्ने बानी बसालौँ। खाद्यान्नको भण्डार मुसाको पहुँचदेखि टाढा राख्नुहोला, जसकारण सर्पहरू पनि आहाराको खोजीमा घरभित्र पस्ने छैनन्। सर्पले आफूलाई हानि नोक्सानी वा खतराको अनुभव नहुँदासम्म मानिसलाई बिना कारण कहिल्यै नटोक्ने हुँदा त्यसलाई देखेको बेला छुने चलाउने जिस्क्याउने वा मार्न जाने कार्य नगर्नुहोला, किनकि यस्ता कार्यले गर्दा सर्प उत्तेजित भएर सर्पदंशको घटना घट्ने प्रबल सम्भावना हुन्छ। यदि हजुरहरूको घरभित्र सर्प पसेको खण्डमा उसलाई हानि नोक्सानी नपुर्याइकन नजिकैको सर्प उद्धारकर्ता वा वन कार्यालयमा सम्पर्क गर्नुहोला। कदम कदाचित सर्पले टोकिहालेमा झारफुकतिर लागेर आफ्नो अमूल्य समय बर्बाद नगर्नुहोला। यद्यपि नहडबडाइकन समयमै नजिकैको सर्पदंश उपचार केन्द्र वा अस्पतालमा जानुहोला। आशा छ आजको यस भिडियो श्रृङ्खलाबाट हजुरहरूले सर्प र सर्पदंशदेखि कसरी बच्ने भन्ने बारे जान्नु बुझ्नु
र सिक्नु पनि भयो होला र सर्वप्रथम आफू सचेत भएर अरूलाई पनि सचेत बनाउनु होला वातावरणको यस अभिन्न अंग सर्पलाई पनि जोगाउनु होला भन्दै आजको यस भिडियो श्रृंखलालाई पनि यही अन्त्य गरौँ र आगामी आउने भिडियो श्रृंखलामा सर्पलाई कसरी पहिचान गर्ने विषालु अविषालु सर्प कसरी छुट्याउने भन्ने भिडियो श्रृंखलामा सहित उपस्थित हुने आशाका साथ अहिले छुट्टिन्छौँ हस्त धन्यवाद नमस्कार।